प्याज को पात र आलु चाहिँ मैले यसरी एउटा पलाउँदै छु दाल पाकिसक्यो माम पनि पाकिसक्यो आज भने दूध फाट्यो यी खानु पर्छ यो दुधलाई हतार हतार गरेर खाना बनाएको झन् हस्पिटल त खानै नखाइकन जानुभयो ढिलो भएर सो हाई गाइज वेलकम ब्याक इन माई युट्युब च्यानल तपाईँ सबैजनालाई मेरो युट्युब च्यानल यस फ्यामिली अफिसियलमा धेरै धेरै स्वागत छ भने सन्डे हो सन्डेको दिन सुरु भइसक्यो बाबुले ब्रेकफास्ट पनि खाइसके मैले अलमोस्ट लन्च पनि प्रिपेयर गरिसकेँ छिटो छिटो हतार हतार खाना बनाएको हस्बेन्ड फेरि नखाइकन जानुभयो हतार पानी पर्न लाग्यो भनेर सो छिटो छिटो जानुभयो दाल पनि पाकिसक्यो तरकारी नै अलमोस्ट रेडी भइसक्यो माम पनि पाकिसक्यो यो चाहिँ हिजो बेलुकाको लेफ्ट ओभर माम हो सो बाबु चाहिँ उतापट्टिको रुममा खेल्दैछन् आजको दिन कसरी बिताउन गइरहेको छु तपाईँसँग म सेयर गर्दैछु भिडियो अन्तिमसम्म हेर्नुहोला है त खानाहरू सबै पाक्यो चुलोहरू सबै पुछिसकेँ यता पनि सबै पुछिसकेँ टिभी नो नो टिभी है नो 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 है नो नो टिभी मामुले यत्रो मेरोसँग हेर्न दिएको होइन पुन्डो राजालाई चाहिँ टिभी हेर्नु परे रे अनि टिभी टिभी भन्दैछन् एकछिन खोलिदिएको थिएँ उसको पापा जाने बेलामा झगडा गर्छन् नि त फेरि रुन्छन् त्यही भएर खोलिदिएको उसले ऊ अहिले फेरि टिभीका टिभी रे आज भने मेरो एकदमै इम्पोर्टेन्ट काम के छ भने बाहिर फुलहरूमा मल हाल्नुपर्ने बेला भएको छ अनि त्यहाँपछिबाट चाहिँ बाथरुम चाहिँ पुरै डिप क्लिन गर्नु छ बाबुलाई सुताइसकेपछिको मेरो एकदमै इम्पोर्टेन्ट काम बाहिर मल हाल्ने अनि बाथरुम डिप क्लिन गर्ने अब भने एकछिनमा बाबुलाई म लन्च खुवाउँछु आज भुन्डु राजाले एउटा सीता पनि माम नछोडिकन सबै माम खाइदिए मेरो ज्ञानी बच्चा हो नि त हुन्छ नि भिडियो खिच्यो भने यति धेरै कपडा पठाउनु बाँकी छ पुन्टुरीको नाना चेन्ज गरिदिनु पऱ्यो टी सर्टभरि लगाइछिन् के ल उठा आऊ किन हो त नि उफ्रो उफ्रो मामुको टी सर्ट लाएर गुन्डु राजा अहिले भने बाबु पनि सुतिसके म भने बाहिर गएर सबै गमलाहरूमा मल मजाले राखेँ अनि सबै गमलाहरूलाई फेरि पानी पनि यसरी लगाइदिएको छु जसले गर्दा मल चाहिँ छिट्टै एब्जर्ब हुन्छ यति बेला भने मैले बाहिर सबै गमलाहरूमा मल राखेर सकिसकेँ भित्र पनि आइसकेँ अनि यो बेडमा रहेका सबै कपडाहरू अब म फोल्ड गर्छु बाबु सुतेकै मौकामा अरूलाई भने कस्तो हुन्छ थाहा छैन बच्चा सुतिसकेपछि आराम गर्ने समय मिल्छ होला कतिलाई तर मलाई भने बच्चा सुतेको बेलामा झन् धेरै काम हुन्छ बाबु उठ्दाखेरि गर्न नभ्याउने कामहरू चाहिँ बच्चा सुतेको बेलामा म गरिरहेको हुन्छु घरभित्रको काम खासै देखिँदैन तर वास्तवमा घरभित्रको काम साँच्चै नै धेरै हुन्छ अनि साँच्चै नै कठिन पनि हुन्छ मेरो पर्सनल एक्सपिरियन्समा मैले सेयर गरेका कुरा हुने यी भनेका मैले घर बाहिर पनि धेरै वर्ष काम गरेको छु घरभित्र मात्रै सीमित भएर काम गरेको भने बाबु 9 महिना भइसकेपछि म नेपाल आएँ नेपाल आइसकेपछि चाहिँ मैले बाहिरको काममा त्यति एक्टिभ भएर गरेको छैन घरभित्रको काम चाहिँ एकदमै सुपर एक्टिभ भएर गरिरहेको छु यो अवस्थामा मैले अनुभव गरेको कुरा के छ भने बाहिरको कामभन्दा घरको काम झनै धेरै कठिन छ त्यही भएर घरमा काम गर्ने महिलाहरूलाई अथवा पुरुषहरूलाई नै किन नहोस् सम्मान गर्ने माया गर्ने रेस्पेक्ट गर्ने गरौँ है यो रुमको बेडसिट चाहिँ चेन्ज गरेँ मैले आएछ यस्तो गाह्रो हुन्छ नि काम यति धेरै हुन्छ है काम गर्दा गर्दा पुरै शरीरै गलिसकेको हुन्छ कि यति बेडसिट लगाउँदा मेरो आज ढाड खुस्केला जस्तो भयो उफ गर्मी त्यस्तै छ फेरि हालत हेर न मेरो अब बुढीलाई खाजा खुवाउनुपर्छ फेरि बच्चासँग काम गर्न एकदमै गाह्रो बेडमा बेडसिट चेन्ज गर्दैछु सँगसँगै ऊ बेडमा चढिदिन्छन् अब के भन्नु भनेर बुझ्दैनन् है
उसलाई फकाई फकाई यता सार्दै घरि ऊ बेडमाथि चढ्छन् त्यत्तिकै गरी गरी काम गर्ने हो कि गर्नुपर्ने कहाँ सजिलो छ र है त्यही पनि घरको कामलाई चाहिँ घरको काम जस्तो नसोच्ने धेरै मानिसहरू हुनुहुन्छ त्यस्तै खाले कमेन्ट पनि आइरहेको हुन्छ मेरो आज एकजनाले त के भनेर कमेन्ट गर्नुभएको थियो भने कस्तो पाखे खाले भिडियो हो वासिङ मेसिन देखाएको यताउता के अरे भनेर कमेन्ट गर्नुभएको थियो कि अब के गर्नु त हजुर म बच्चाको आमा बच्चासँगै घरमा बस्दाखेरि कसरी बसिन्छ के काम गरिन्छ अरूले नि यस्तै गर्ने त होला नि होइन मैले चाहिँ कस्तो खाले काम गर्छु बच्चालाई कसरी केयर गर्छु घर कसरी सम्हालिरहेको छु त्यही कुरा देखाउँछु अब जतिखेर पनि मोबाइल लिएर क्यामेरा लिएर खिच्दै हिँड्न पनि भ्याइँदैन जतिखेर इम्पोर्टेन्ट जस्तो लाग्छ जतिखेर टाइम मिल्छ त्यतिखेर भिडियो खिच्नै हो हजुरलाई म पाखे जस्तो लाग्छ भने इट्स ओके यु क्यान कल मी पाखे आई डोन्ट माइन्ड फेरि वासिङ मेसिन देखायो भन्ने होला ल फेरि देखाएँ हजुर अब के गर्नु त कपडा भर्खरै हालेँ अहिले भर्खर बेडसिटहरू चेन्ज गरेको सो हालेँ भनेर देखाउन त परिहाल्यो अब यो देखाउँदा तपाईँले पाखे भन्नुहुन्छ भने भन्नुहोस् आई डोन्ट ह्याभ एनी प्रब्लम फेरि अरूको चोरेको होइन अरूलाई ठगेर त्यस्तो गरेर किने पनि होइन कसैलाई दुःख दिएको पनि होइन आफ्नो मेहनत परिश्रम तप तप पसिना चुने गरी काम गरेर जोडेका सामानहरू हुन् अब देखाउँछु नै भनेर देखाएको चाहिँ होइन त्यो देखाउनै परेको बेलामा देखाउला पनि किनकि होम टुर गर्दाखेरि ती सबै कुराहरू देखिन्छ भने होइन अब वासिङ मेसिनकै बारेमा कसरी फङ्सन गर्ने के गर्ने यताउता त्यो बारेमा भिडियो बनाउनु पऱ्यो भने देखाउनु पऱ्यो भने देखाउँछु त्यसमा कुनै प्रब्लमको कुरा भएन तर अब घरको कामहरू गर्ने त्यस्तै खाले डेली भ्लग बनाउने मान्छेले वासिङ मेसिन देख्यो भिडियोमा भनेर पाखे भन्नुहुन्छ भने त म त पाखे भएँ तपाईँको सोच पनि पाखे नै रहेछ जस्तो लाग्यो मलाई पुन्टुको लागि जुस रेडी गरेँ मैले अब भने पुन्टुलाई म केही खाना दिन्छु के दिने भनेर चाहिँ अझै डिसाइड गरेको छैन बिस्किट्स खान्छन् होला अघिदेखि बिस्किट्स भन्दैछु नि सो म बाबुलाई डाइजेस्टिभ बिस्किट दिन्छु बाबुले डाइजेस्टिभ बिस्कुट खानु मानेन नि यो नुनिलो खाले बिस्किट र अनि यो जुस चाहिँ बाबुलाई दिएको छु एकछिन यो खान्छन् अनि त्यहाँपछि चाहिँ खिर सकेँ आज खिर खाने दिन है अनि एकछिनपछि चाहिँ बाबुलाई म खिर खुवाउँछु ऊ यसरी टाइगरलाई पनि खुवाउने हो नि त उसले त सो अहिलेलाई चाहिँ बाबुले खाँदै गर्छन् म भने अब चिया बनाउँछु मेरो लागि एउटा कुरा जान्न मन लागेको के तपाईँहरूमध्ये कतिजनाले चाहिँ एउटा पाकिस्तानी भ्लगर हुनुहुन्छ नि सितारा यासिन भन्ने उसको चाहिँ भ्लग कतिजनाले हेर्ने गर्नुभएको छ यदि हेर्ने गर्नुभएको छ भने कमेन्ट गर्नु होला मलाई एउटा सानो टपिक्समा चाहिँ डिस्कस गर्न मन लाग्यो कि उसको बारेमा चाहिँ सो कमेन्ट गर्नु होला यदि हेर्नुहुन्छ भने चाहिँ यता भने मेरो मिठो चिया पाक्दैछ यसलाई चाहिँ एकछिन मजाले पकाउनुपर्छ यसको कलर अलिक गाढा आएपछि बल्ल चिया पर्फेक्टली एकदमै वाव टाइपको हुन्छ कि त्यसैले एकछिनहरूलाई पक्न दिने ल मेरो चिया पनि रेडी भयो अब बाबुसँग बसेर पिउँछु बाबुलाई चाहिँ मैले खिर खुवाइदिएँ अलिकति खिर तातो तातो बनाएँ माइक्रोवेभमा हालेर अनि त्यही खुवाइदिएँ मजाले खाएँ मिठो मानेर खिर खासै मन पराउँदैन त्यही के गुलियो बढी हुने भएको भएर तर आज चाहिँ खाएँ अब बाबु ठुलो भइसकेछ नि सबै कुराहरूमा युज हुन थालेछन् मया पोङ्गलको मया मिठो थियो खिर पुडिङ मिठो थियो के गर्ने मम्मले के गर्ने अपै बल्ल ढ्याउ बल्ली छिन् पुन्टु राजालाई हेर्नु न यहाँ आफैले सर्ट्स तल लगाइदिएको आफै खोलेर सुसु गर्न थालेपछि जतिखेर पनि फेरि यो खोलिदिएको र हैरान के छोरोलाई भर्खर कपडा लगाइदिएको छ एकछिनपछि यसो हेर्दा त छोरो त नाङ्गै हुन्छ खोल्दै यत्तिकै हिँड्ने पुन्टु राजा चाहिँ यहाँ पढ्नु थालेको छ नि उसको दादाको बर्थडे हो त्यही भएर विस गर्न लगाएको यस्तो छ पारा पुन्टुको पढ्ने भनेपछि ऊ यो पोकेर ल्याउने बस्ने त्यहाँ चाहिँ यसरी राख्ने पढ्ने हो पुन्टु चाहिँ वाक जान रेडी भए म पनि रेडी भएको छु सधैँ यही ज्याकेट मात्रै हुन्छ कि वाक जाने बेलामा किनकि यो बाबुको वाक लिएर जाँदाखेरि लगाइदिने हो यो चाहिँ अनि त्यही भएर यही रेगुलर यही भएर आउँछ होइन सो आज चाहिँ म मोबाइल लिएर जाँदिनँ क्यामेरा लिएर जाँदिनँ वाक जाँदाखेरि
सो अब फर्केर आइसकेपछि भेट्छु ल म तपाईहरु माझ वाक गएर आएर यहाँ पुन्टु चाहिँ बनाना खाँदै छन् मुखभरि बनाना लिएर बुक पढ्दै छन् 19 अनि छिटो इट गर इट 20 अहिले भने बाबुले बनाना पनि खाइसके एउटा मात्र खाए बनाना आज बाबुलाई मैले दूध खुवाउनै पाएको छैन बिहान एक कप खाएँ अनि त्यति हो बाबुले आज दुधै खाएको छैनन् किनकि दूध बिहान फाट्यो बनाना खाइसकेपछि त ऊ त पुरै ह्याप्पी भयो यसरी दौडिरहेछ नि म हुँदाखेरि यसरी केही नहेरिकन पढ्दै खाने गर्ने मान्छे अहिले भरे डिनर खुवाउने बेलामा पापा आइसकेपछि सानो डिनर टाइम भनेपछि आइपऱ्यो हाम्रो बोकेर लान्छ आफैले पापा बाथरूम जानुभएको पुन्टु उहाँ बाथरूमको ढोकामा कुरेर बसेको छन् पापा पापा भन्दै अब पापाको पुच्छार पुच्छार आफूले पनि पापा कम सुन भन न पापा कम भन छोरी खानाहरू केही पकाउनु पर्दैन अलरेडी छ कि खाना बिहानकै दाल तरकारी अचार माम सबै बिहानको छ सो माम पनि हिजोको माम रको चाहिँ मैले खाएँ बिहान पकाएको माम चाहिँ पुन्टुले मात्रै खाएँ अरू सबै माम यत्तिकै छ सो अनि खिर छ अलिकति अचार छ होइन त्यही भएर चाहिँ अहिले केही पनि बनाउने होइन दुध मात्रै तताउने अनि त्यहाँ पछिबाट डिनर अरू केही पनि बनाउनु पर्दैन पुन्टु यहीँ छिन् कपडा फेरि चेन्ज गरिदिएको दुध पनि आयो दुध दिन बाहिर गएको ग्यास पनि आयो हाम्रो घरको बेल चाहिँ निकालिदिएको छ कि किनकि जो पनि आउने बजाउने डिस्टर्ब भएर तलको पनि माथिको पनि अनि ग्यासको चाहिँ अस्ति पेमेन्ट गरेर आइसकेको थियो अघिदेखि सिलिन्डर लिएर आउनुभएको रहेछ बिचरा के अरे गेटको बेल बजाउँदा बजाउँदा कोही पनि निस्किनु भएन अरे अनि पछि पो अघि पो दिदी दिदी भनेर बोलाएको सुनेर गएको वास्तवमा दुध लिन गएको थिएँ म दुध लिनलाई ढोका खोल्दाखेरि चाहिँ बोलाइराख्नु भएको रहेछ अनि सिलिन्डर मेरो आएछ भनेर थाहा भयो अनि सिलिन्डर पनि भित्र राखेँ अनि दुध पनि बसालेँ एटी सिक्स भयो किचनको सबै काम सकियो अब भने म सावर लिन जान्छु फ्रेस हुन्छु मुखहरू धुनु पऱ्यो ब्रस गर्नु पऱ्यो ता किचनको लाइट पनि अफ गर्थ्यौँ त्यहाँ पछिबाट बाथरुमतिर जाउँ पुन्टु राजा यहीँ छ नि म चाहिँ हेर्नु आउन आएको मान्छे त्यसलाई बाथरुम सफा गर्नुपर्ने दिउँसै सफा गर्ने भनेको दिउँसै भ्याइएन सो अहिले सफा गर्नु लाग्छ पुरै यसरी हो त मैले त सफा गर्ने त मजाले भोट्ने पहिला यसरी यहाँ पछि नुहाउने बेलामा खरा पानी राखेर चट्ट सफा गरिदिएपछि बाथरुम त चिटिक्क भइहाल्छ अब म तपाईँहरूलाई बाथरुम चिटिक्क पार्छु म पनि चिटिक्क भएर निस्किन्छु है त आइसकेँ मेरो स्किन केयर पनि मैले गरिहालेँ स्किन केयर गर्ने के हो र मैले त मोइस्चराइजर लगाउने हो त्यही हो वास गरेर होइन गरिसकेँ अब चाहिँ बाबुको स्टोरी टाइम चलिरहेछ म चाहिँ यता बेडरुममा आएको छु आउन चाहिँ बिहानदेखिको काम गरेको गरै गरेको गरै गरेको गरै एकछिन हात खाली हुँदैन यस बेला बल्ल काम सकियो बस्ने भनेको तिनजना मात्रै भनिन्छ तर काम भने ओ माई गड कति हो कति हो गर्नेलाई जतिखेर नि बिजी छ नगर्ने हो भने यत्तिकै पनि केही काम पनि हुँदैन कि घरमा वास्तवमा भिडियो चाहिँ अब एन्ड गर्ने बेला भयो तपाईँहरूलाई मेरो आजको यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला नयाँ भिडियोसकै हुनुहुन्छ भने मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियललाई सब्सक्राइब पनि गर्नु होला अनि साइडमा रहेको बेल आइकन पनि थिच्नु होला है त थ्याङ्क यू सो मच फर वाचिङ सी यु अल इन नेक्स्ट टाइम टिल देन टेक केयर बाई बाई लभ यु अल गुड नाइट जाँदा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँ हामीले केही गर्न नसके पनि केही यस्तो काम गरौँ है जसले चाहिँ अरू कोही मान्छे आफूबाट प्रोत्साहित होस् तपाईँलाई हेरेर त्यो मान्छेमा उत्साह जोस जाँगर थपियोस् कि मान्छेलाई डिमोटिभेट गर्ने मान्छेको खुट्टा तान्ने मान्छेलाई नेगेटिभ मात्र देखाउन खोज्ने त्यस्तो प्रवृत्तिले अरूको खुट्टा तान्न खोज्दा आफू पनि लडिन्छ आफूलाई नि चोटपटक लाग्छ आफू पनि सफलताको शिखरमा कहिले पनि पुग्न सकिँदैन सो यदि हामीले अरूको राम्रो सोच्यौँ भने आफ्नो राम्रो हुन्छ सो थिङ्क पोजिटिभ सबैको बारेमा आफ्नो लागि मात्रै होइन सबैको लागि राम्रो सोचौँ सकारात्मक सोचौँ शान्त भएर बाँचौँ अरूलाई पनि बाँच्न दिउँ है त टेक केयर बाई बाई एभ्रीवान पुन्टु नुना गर्नको लागि पुन्टुको बेड पापाले पुरै रेडी गरिदिइसक्नु भयो यी सिरेक सिरेक सब रेडी गरेर पिलो सिलो चिटिक्क भइसक्यो पुन्टुको लागि फ्यान पनि यता रेडी भइसक्यो फ्यान नलगाइकन सुत्न सक्दैनन् मेरो बाबु रातभरि फ्यान लगाउनुपर्छ मेरो बाबुलाई चाहिँ त्यति साह्रो गर्मी हुन्छ कि सिरेक पनि ओढ्ने होइन अनि रातभरि फ्यान पनि फुल स्पिडमा हुनुपर्छ
यता स्टोरी टाइम चलिरहेछ पापाको इमसा चाइम पुन्टुको स्टोरी टाइम यहाँ कपडाहरू अघि पटाएको यत्तिकै थन्काउनु भएको छैन यो अघि वाक जाँदा लगाएको कपडा हो वासिङ मेसिनमा हाल्नुपर्ने यस्तो छ लथालिङ्गे अहिले चाहिँ के गरेको त त्यो बाथरुम पनि पुरै चिटिक्क पारेर सफा गरेँ पुरै मङमङ मङ बसाएको छ आज त दिउँसो सफा गरेको तर थोरै मात्रामा मात्रै गरेँ कि डिप क्लिनिङ गरिनँ दिउँसो भ्याइनँ मैले होइन त्यही भएर अहिले चाहिँ पुरै डिप क्लिनिङ यसरी हप्तामा एकचोटि चाहिँ डिप क्लिनिङ गर्नुपर्छ कि बाथरुमलाई अरू दिन चाहिँ रेगुलर बिहान गर्छु म चाहिँ म धेरै जस्तो चाहिँ मेरो हस्बेन्ड पहिला जानुहुन्छ बाथरुम अनि त्यहाँपछि लास्टमा चाहिँ म जाने हो लास्टमा म गएर निस्किँदाखेरि म सफा गरेर निस्किन्छु यसरी हप्तामा एक दिन चाहिँ सलक्क डिप क्लिन गरिदिने हो भने चाहिँ यो घरिघरि सफा गरिराख्नु पनि पर्दैन बाथरुम पनि सफा निट एन्ड टाइडी भइरहेको छ सबै पुछेर सब चिटिक्क पारेर सफा भएको छ अब क्यामेरामा चाहिँ त्यति राम्रो देखाएको छ कि छैन कि होइन भिडियोमा चाहिँ किनकि यो पानीको कारणले हेर्नु न यो दागहरू जाँदैन जति खोर्दा पनि यो यहाँ देखिएको दागहरू कि अनि यहाँ पनि भुइँमा पनि अलिअलि पहेँलो पहेँलो देखिएको छ त्यो चाहिँ पानीको कारणले हो